आदरणीय दर्शकहरु नमस्कार सदाझैं आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा विवेचना गर्छौं धर्म संस्कृति संस्कार सनातन हिन्दू धर्मका अनेकौं पक्षहरुको विवेचना यहाँहरुका बीचमा पस्कँदै आइरहेका छौं धर्मको आडमा अराजकत मस्किन्छ धर्मको आडमा लुट मस्किन्छ भने यो कसरी भइरहेको छ धर्मको आडमा सेवाका नाममा यतिखेर मारवाडीबाट भइरहेको विकृति विसंगति अनेकौं भागहरूमा हामीले चिरफार गर्ने प्रयास गरिरहेका छौँ मारवाडी सेवा समिति नेपाल नामक एउटा संस्थाले श्री पशुपतिनाथको जग्गामा गिद्धे दृष्टि लगाएर अनेकौं प्रपञ्च रचेर पशुपतिनाथको जग्गा हडप्ने जुन प्रयास भइरहेको छ त्यो प्रयासलाई भने पूर्ण विराम दिनुपर्छ र यहाँ अन्त्य गरिनुपर्छ भन्दै आवाज बुलन्द भइरहेको छ हुन त पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको बैठक माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष बद्री प्रसाद पाण्डेको अध्यक्षतामा हिजो बस्ने भनिएको सञ्चालक परिषदको बैठक आकस्मिक रूपमा स्थगित भएको छ र आज 5 गते भने सम्मानित उच्च अदालत पाटनमा उक्त मारवाडी सेवा समितिले कब्जा गरेको अथवा मारवाडीले हालेको अन्तरिम आदेशको माग सम्बन्धमा आज छलफलका लागि भने अदालतले पशुपति क्षेत्र विकास कोष काठमाडौँ महानगरपालिकालाई बोलावट भएको छ र आजको छलफलपछि अल्पकालीन रूपमा दिएको आदेशलाई अन्तरिम आदेशको रूपमा अगाडि बढाउने वा आजै आदेशलाई खारेज गर्ने यी विषयमा भने गम्भीर बहस हुने बुझिएको छ पशुपति क्षेत्र विकास कोषको पक्षमा अनेकौं कानून व्यवस्थाले निशुल्क बहस गर्नका लागि पनि तयार हुनुहुन्छ सनातन धर्मभित्रका अनेक पक्षहरू छन् यतिखेर लुट सेवा भन्ने नाममा सेवा चाहिँ अगाडि आउनु पर्ने ठाउँमा त्यहाँभित्रका विसङ्गतिले पराकाष्ठ नागिसकेको छ के थियो के हुँदैछ कसरी अगाडि बढ्नुछ यिनै विषय र प्रसङ्ग कुराकानी गर्न चर्चित धार्मिक अभियन्ता ध्रुव प्रसाद लुइटेलजी हाम्रो स्टुडियोमा आउनुभएको छ ध्रुव लुइटेलजीलाई स्वागत छ ध्रुवजी स्वागत छ यहाँलाई नारायण नमस्कार सर आराम हुनुहुन्छ आराम छु के गर्दै हुनुहुन्छ पोखरातिर हुनुहुन्थ्यो पोखरातिर थिएँ यो जातीय विभेद अन्त्यको लागि भनेर हामीले एउटा आवाज उठाएको थियौँ र एउटा सहभोज कार्यक्रम पनि गरेका थियौँ र विभिन्न जातिहरू विश्वकर्मा हामी सबै वैदिक सनातनी हौँ भन्ने आवाज लिएर हामी पोखरा गएका थियौँ पोखराबाट एउटा बुलन्द आवाज उठेको छ त्यसमा हामी वैदिक सनातनहरू एकै हौँ हामीमा कुनै जातमा विभेद हुनुहुँदैन पानी नचल्ने हामीमा छुवाछुत मन्दिर प्रवेश रोक लगाउने यस्ता कार्यहरू बन्द गर्नुपर्छ भन्ने आवाज लिएर हामी पोखरा गएका थियौँ सफल र सम्पन्न भएर हामी काठमाडौँ जातमै अड्किँदै हुनुहुन्छ है तपाईँहरू हामी त के अड्किनु यो हामीलाई मिसनरीले थोपरेको चिज हो आजभन्दा सदियुगकाल अगाडि यस्ता थिएनन् ए बाबा विश्वकर्माको कुल र मेरो कुल एउटै हो भने हामीलाई कहाँ ल्याएर विभाजन गरियो त्यो हामीले इतिहास हेर्न जरुरत छ त्यस कारणले यो विदेशी फिरङ्गीहरूको चाल हो यो चाललाई समाप्त पार्नलाई अब हामी एक भएर अगाडि बढिसकेका छौँ अब त्यहाँबाट एउटा सन्देश बोकेर सन्देश हामीले दिइसकेका छौँ देशलाई र हामी अब देशका विभिन्न गाउँ गाउँमा बस्ती बस्तीमा गएर यी आवाजहरू लिएर जान्छौँ बस सफल हुन्छु जस्तो लाग्छ नै हामी सफल हुनैपर्छ नि देशलाई बचाउनु छ यो राष्ट्रलाई बचाउनु छ हाम्रो धर्म संस्कृति परम्परा सबै हिन्दू अभियन्ताहरू धर्ममा जातका कुरा गर्नुहुन्छ हो तपाईँहरू यो कहिले र कहाँसम्म भन्ने कुरै आउँदैन सागरजी किनभने जात व्यवस्था जतिखेर भयो त्यतिखेरदेखि हामीलाई फटाइयो फुटाइयो र यसैलाई जोडाउने काम अब हामीबाट हुनुपर्छ कहिलेसम्म भन्ने कुरा आउँदैनन् यो त हरेक विश्वमा एउटा जड अफ्रिकामा यस्तै छ स्थिति फिलिपिन्समा छ कम्बोडियामा छ भियतनाम विश्वको धेरै राष्ट्रहरूमा छन् नि जातका कारणले गर्दाखेरि मान्छेमा एक अर्कामा विभाजन ल्याउने एकताको सूत्रमा आबद्ध गर्ने यहाँहरूको जुन प्रयास सफल बनोस् बस हामीले एकताको सूत्रमा हामी प्रत्येकलाई ल्याएर अगाडि राख्ने भन्ने कुरोमा अगाडि बढेका छौँ किन विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले नेपालमै पहिलो पटक सहभोजको आयोजना गर्यो जहाँ तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन हुनुहुन्थ्यो उहाँको सहभागिता थियो
सुरुवात त्यो बेला पनि सुरुवात भएको थियो, सुरुवात कसरी आउनुभयो, यहाँले जुन अभियान लिएर आउनुभएको छ सफल बनोस्, हाम्रो शुभकामना, धन्यवाद। जस्तो यही बिचमा यहाँहरू पोखरा हुनुहुन्थ्यो होइन, भगवान् श्री पशुपतिनाथमा ग्रहण लाग्यो, हुन त ग्रहण लामो समयदेखि लाग्दै आएको थियो, त्यो ग्रहण चाहिँ सेवाका नाममा ग्रहण लाग्यो, यहाँले कति बुझ्नुभयो? जब एउटा राष्ट्र फिजी भन्ने थियो, फिजीमा कोही गएर त्यहाँ सेवाको नाम लिएरै गएका थिए, कृषिको रूपमा, व्यापारको रूपमा, र एउटा देशै राष्ट्रै समाप्त बनाइदियो भने अब नेपालमा नेपालमा आजभन्दा 151 वर्ष अगाडि फिजेकै रूप लिएर नेपालमा पनि मारवाडी समुदायहरू नेपालमा छिरेका थिए, अब अहिले ग्रहण नलाग्दै तपाईँले भनेकै शब्द सापट्टि लिएर भन्नुपर्दा 151 वर्ष अगाडि सियो बनेर नेपालमा छिरेको थियो, तर फाली बन्यो अहिले आएर, माने लोटा लिएर आएको थियो नेपालमा, अहिले गाग्री नै पुरै उठाएर लिएर जाने भइसक्यो। भन्नुको तात्पर्य ग्रहण देखियो तर लाग्न दिनु हुँदैन है, यसलाई रोक्नुपर्छ। के लाग्छ यहाँलाई, के लाग्छ मारवाडी सेवा समिति बुझ्नु भएको छ? ओहो, यसो हेर्दा त सबैभन्दा बढी धार्मिक, सबैभन्दा बढी सेवामूलक संस्था होइन, जसको जन्म 2058 सालमा विधिवत रूपमा संस्था ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता हुन्छ, र नेपालको भूमि सुधार ऐन 2054 सालमा संशोधन हुन्छ, जसले भन्छ 2053 साल पुष मसान्तभित्र सूचीकृत भएकाहरू चाहिँ अब मोही कायम हुने, त्यसभन्दा पछिका मोही कायम नहुने भन्छ, र ऐन प्रारम्भ भएको मितिले पनि 6 महिनाभित्र आउँदा पनि हुने भन्छ, त्यहाँ पनि दर्ता हुँदैन, र एकाएक रूपमा 53 सालमा सबै चिज समाप्त भइसकेको कुरालाई 58 जन्मेको संस्थाले भन्छ भगवान् श्री पशुपतिनाथको नाममा रहेको जग्गामा मेरो मोही हक लाग्छ। के लाग्छ यहाँलाई? एउटा कुरो के छ भने सागरजी, तपाईँले सठिक रूपले के भन्न चाहन्छु भने मारवाडी सेवा समितिलाई मात्र होइन, नेपालमा रहेका नेपालीहरूलाई, हजुर, म यहाँ धर्मको कुरो जोड्न चाहन्न, तपाईँले अघि जोड्नुभयो मारवाडी सेवाको काम गर्छ, सेवाको भावले काम गरिरहेछ, त्यो गलत हो। मारवाडीले सेवा गर्छ हाम्रै पैसाले सेवा गरिरहेछ, उसको आफ्नो निजी पैसाले सेवा गरिरहेको छैन। अघि पनि यही प्रसङ्गमा लोटा बोकेर आएको थियो, हामीबाटै लुटेर गाग्री लिएर गयो, त्यही हामीबाटै लुटेको पैसाले उसले दिएको हो, अर्थ केही होइन। र पशुपति विकास कोषको हकमा भन्नुपर्दा, यदि पशुपति विकास कोषमा उसको मोयनी हक लाग्छ भने हाम्रा गुमेका भूमि, हाम्रा गुमेका भूमि लिपुलेख लिम्पियाजुरा त नेपालको भइसक्यो, त्योभन्दा उताका भूमिहरू कुमाऊ गढवाल हाम्रा मोयानी हक होइन, हाम्रै भूमि हो नि त, हाम्रै भूमि हो नि, त्यो भूमिमा यसलाई छिर्न दिँदैन, पस्न दिँदैन, टेक्न दिँदैन, हाम्रो अस्तित्व स्वीकार्दैन इन्डियाले भने, मारवाडी इन्डियाबाट भारतको राजस्थानको जोधपुरबाट आएका मारवाडीहरू, जोधपुरबाट आएका मारवाडीहरूले हरू चाहिँ अहिले आएर नेपालको भूमिमा बसेर 151 वर्ष अगाडि आए, राणाहरूले ल्याए, व्यापार गर्न ल्याए, व्यापार गर्ने सिलसिला नेपाल छिरे, नेपाल चाहिँ नागरिकता पाए, नागरिकता पाइसकेपछि यो भूमि नै मेरो। अस्ति पशुपति विकास कोषको एउटा इन्टरभ्यू हेरेँ, लाज शरम नभइकन माडेले बोलेको सुन्नुभएन, नेपाल हामीले चलाएको छ, नेपालीहरू त विदेशमा काम गर्ने भरिया मात्र हुन्, विदेशमा काम गर्ने खेताला मात्र हुन्, नेपाल हामीहरूलाई चलाएको छ भन्ने त्यो माडे कुन शब्दले बोलिरहेछन् तिनीहरूले? त्यसका पुर्खाले आर्जेको यो मुलुक हो, ती माडेका पुर्खाले आर्जेको मुलुक हो, यहाँ किराँत सभ्यता थियो, यहाँ लिच्छिमी सभ्यता थियो, यहाँ सभ्यतै सभ्यताले भरिएको, कसैको गुलाम नभएको देश, विश्वमा एकमात्र कसैको गुलाम नभएको देश, अहिले माडेले आएर के हामीहरूलाई 151 वर्ष आएको माडेले अहिले हामीलाई के गुलाम बनाउन खोजेको? उल्टो इन्डियाले हाम्रै भूमि खाने भने त्यस्तो अवस्थामा मारवाडीले पशुपति विकास कोषको मोयनी हक माग्छ भने म एउटा प्रमाण देखाउँछु। पहिला मैले पूर्जै देखाएँ, मैले पूर्जा हजुर
पशुपति को गौशाला धर्मशाला को पूर्जा हो यसलाई हेरौं यो पूर्जा को किता नम्बर 83 र 85 किता नम्बर में यहाँ मोई भन्ने या काई पनि कतै जन्मिएको छैन यो श्रेष्ठ मालपोतबाट निकालिएको अब त्यस पछाडीबाट मारवाडी सेवा समितिले के भन्छ भने देखिन तिरो हामीले तिरिरहेका छौं भन्छ बाली बुझाको छ भन्छ अ पशुपति अमरकोट कचरीको यो प्रमाण हो यो मारवाडी सेवा समितिको कहाँ नाम छ र कहाँ नेर उले बाली बुझाको छ यो ध्यान दिउँ एकपटक अलिकति क्लोज गरौं है यसलाई यसलाई कहाँ उले बुझाको छ र कहाँ उसको मोई छ यो मोईको खण्डमा उसको नाम कहाँ नेर समावेश छ यो भर्खरै आएको हेर्नुस् मारवाडी सेवा समितिले के भन्छ मैले चाहिँ यो जग्गामा बसे बापत चाहिँ मैले बाली बुझाइरहेको छु उसको कुरा त्यही हो नि त अब त्यसपछि उसको पूर्जै हेरौँ अब सिधै उसले बाली बुझाएको पूर्जा मालपत अधिकृतले बकैद छाप भनेर दिएको पूर्जा हेर्नुहोस् यो पूर्जामा उसको मोईको नाम छैन अब सागरजी म के भन्छु भनेदेखि यदि उसले मारवाडी सेवा समितिले त्यो जग्गाको मोयानी हक पाउँछ भने मोयानी हक पाउँछ भने नेपालका थारू समुदाय नेपालका चेपाङ समुदाय नेपालका दलित समुदाय या मारवाडीले हजारौँ रोपनी जग्गा किनेका छन् हजारौँ बिघा जग्गा किनेका छन् ल्याएर तिनीहरूलाई वर्षौँदेखि कमारो पनि राखेका छन् तराईका विभिन्न ठाउँहरूमा काठमाडौँमा मारवाडीहरूको विभिन्न भवनमा यहाँका तामाङ यहाँका लिम्बूहरू पनि बसेका छन् भने मारवाडीले भाडामा लगाएका ती ठाउँमा जति जग्गा छन् उसको आफ्नो निजी सम्पत्ति नागरिकताले किनेका सम्पत्तिमा सबैलाई म यहाँनिर हक दिन्छ दिन्छ त यो केसले उसले चाहिन्छ भने मारवाडीले जति यहाँका मारवाडीहरूका भवन छन् जति मान्छे त्यहाँ भाडामा बसेका छन् महिनै पछि पैसा तिरेका छन् तिनीहरूलाई त्यसको हकदाबी म यानी हक माडेले दिन सक्छ दिनु पर्यो हो यो यो माडेले दुवैतिर यो काम गर्नु पर्यो यदि यसको चाहिन्छ भने तर यो पवित्र भूमि हो यसमा आँखा लगाउन पाइँदैन यसमा यदि कसैले गिद्धे नजर आँखा लगाउँछ भनेदेखि त्यसको आँखा पनि हामी नेपालीले झिक्न जानेका छौँ नि फेरि हो सनातनी कमजोर छैनौ आहा धर्मको नाममा व्यापार गर्न खोज्छ भने धर्मको नाममा पशुपति कब्जा क्याप्चर गर्न खोज्छ भने भोलि गएर पशुपतिनाथमा भारतीय मूल भुट्ट पुजारी छन् भोलि गएर इन्डियनले त्यो पुजारीले भन पशुपतिनाथ पनि मेरो आदि लाग्छ मेरो हक लाग्छ म सदिउँ कालदेखि यहाँ पुजारीको पेसा गरेर बसेको मेरो चाहिँ हक लाग्दैन भयो भने के गर्ने के गर्ने कसले यसको जवाब दिने अब अर्को चुरो कुरो के छ भने पशुपति विकास कोषको सम्झौता र अहिले मारवाडीहरूको जुन समुदायले गरेको मागको एउटा अचम्म के छ भने मारवाडी सेवा समितिले नेपालमा 1997 सालमा हामीले पशुपति धर्मशाला पशुपति गौशाला पशुपति गौशाला हामीहरूले त्यहाँ निर्माण गर्यौँ त्यहाँ बनायो त्यहाँदेखि नै हामीले सुरु गर्यौँ युद्ध शमशेरलाई दुध कटुवा गाईको 1997 उहाँहरूको माग ब्यानर सहितको माग हो नि यो ब्यानर सहितको माग हो नि अब चुरो कुरो हेर्नुहोस् त्यतिखेरको गोर्खा पत्र संस्थानले अहिले मजाले उहाँहरूकै उहाँले धेरै यो कुरोहरू निकाले गोर्खा पत्र संस्थान त्यतिखेर को जुन उहाँहरूले गोर्खा पत्र संस्थानले 1999 भने यहाँ 2 वर्ष यहाँ घोटाला गर्नु 3 वर्ष घोटाला गर्नुभएको छ उहाँहरूले यहाँ चाहिँ 3 वर्ष 2 वर्ष कति महिना छ यो महिना सहितको छ यहाँ घोटाला गरिराख्नु भएको छ त्यतिखेर युद्ध शमशेरले यहाँ मारवाडीलाई दिने भनेर कुन चाहिँ ठाउँमा कहाँनिर लेखिएको छ मारवाडीले दिने भनेर मारवाडीलाई दिँदा भनेर युद्ध शमशेरले कहाँनिर कुन चाहिँ हरफमा लेखेको छ त्यतिखेरको गोर्खा पत्रमा र रह्यो अर्को कुरो युद्ध शमशेरले त्यतिखेरको समयमा यो भवन बनाउनको लागि यी बकैदा लेखिएको छ 5,000 रुपियाँ गौशाला बनाउनको लागि अब म यो देखाउँछु प्रमाण गौशाला बनाउनको लागि
तपाईले एक एक प्रमाण खुतेल दिनुहुन्छ ध्रुवजीले ध्यान दिएर हेर्नु होला यहाँ श्री तीन महाराजको भाषण गौशाला तीन भनेर 5000 रुपैयाँ तत्कालीन दान बक्स भएको छ दान बक्स भएको छ अब त्यतिखेरको समयको 5000 रुपैयाँको क्याल्कुलेट गरौँ यो भवन मारवाडीले लुटेर बनाएको युद्ध शमशेरसँग नेपालीसँग लुटेर बनाएको त्यो गौशाला गौशाला किनभने त्यो 5000 रुपैयाँ 5000 रुपैयाँ बकैदा त्यतिखेरको 5000ले बनेको भवन हो यो भने त्यो 5000ले भवन बनाउन कति कति वर्ष लाग्यो उनीहरूले भवन बनाउन अब हेर्नुस् उनीहरूले भवन बनाउन त्यो समयमा पत्रिकाको अनुसारले त्यो भवन बनाउन अघि मैले 2 वर्षको घोटाला गरिहाले 2 वर्षको समय र बाँकी 7 वर्षको समय लाएर भवन बनाए 7 वर्षसम्म उनीहरूले 5000 रुपैयाँ इन्भेस्ट गरे लगानी गरे त्यसको प्रतिफलले मात्र त्यहाँनिर गौशाला बनाउन पाउँछ र त्यसको प्रतिफलले टिप्पणी चन्दा उठाए अनेक गरे अनेक नाममा हामीलाई शोषण गरे अनेक गरे र त्यो चन्दा पनि नेपाली सँगै उठाए यहाँका राणाहरूसँग यहाँका धनाढ्य नेवार समुदायसँग व्यापारको लागि त पोख्छ नेवार समुदाय हो नेपालको त्यतिखेर चाइना टिबेटसँग व्यापार गर्ने नेवार समुदाय हो बनेपाको बाटो भएर खासासम्म व्यापार गर्थे हो होइन जब चाइना र टिबेट युद्ध वार भयो वार भएपछि त्यहाँबाट नेवार समुदायहरू फेरि कोही वापस आए कोही त्यहाँबाट उता दार्जिलिङतिर गए व्यापार गर्ने सिलसिलाले र त्यतिखेर नेवार समुदायले बुझिसकेको थियो कि अब नेपालभित्र भारतीय मारवाडी इन्डियन मारवाडीहरू छिरिसकेका छन् यिनीहरूले व्यापार गर्न थाले भने हामीहरूको नेवार समुदायको अस्तित्व अब समाप्त हुन्छ भनेर त्यहाँ त्यतिखेरका नेवार समुदायहरू यहाँबाट व्यापार गर्ने लोप हुँदै विभिन्न ठाउँ जस्तै अहिले हेर्नुहोस् नेपालका विभिन्न जिल्लामा जस्तै पाल्पामा स्याङ्जा तानसेन तपाईँको बनेपा दुलीखेल भोजपुर विभिन्न ठाउँमा पोखरा नेवार समुदायहरू व्यापार गर्न गए भने त्यतिखेर काठमाडौँमा को छिरो त मारवाडी समुदाय छिरो त्यो बेलाका लुटेरा समूह आयो प्रवेश भयो बेलाका लुटेरा समूहहरू प्रवेश भयो अब त्यो प्रवेश भइसकेपछि अब उनीहरूले यहाँका ठुल्ठुला शासकहरूलाई ठुल्ठुला राजाहरूलाई ठुल्ठुला मान्नेलाई पुरै गएर होइन एकजना पूर्व प्रधानमन्त्री विश्व हिन्दू महासङ्घका संस्थापक अध्यक्ष पनि नगेन्द्र प्रसाद रिजाल सम्झना आउँछ यतिखेर उहाँलाई सम्झना रहर लाग्छ एकजना नेपालको टप मारवाडी जसले त्यहाँ लोटा लगेर धरौटी राखेको लोटा आज पनि छ उहाँकै घरमा त्यो उहाँका छोरा नातिले आज पनि हेर्नुहुन्छ बेला बेलामा त्यो लोटा छ त्यो लोटा बारबारले लाखौँ रुपियाँ करोडौँ दिएर पनि लिन खोज्दैछ त्यही लोटा होइन भने अस्तित्व त्यही हो नि भन्दैछ त अघि नि भन्यो त त्यही लोटा अहिले गाग्री त्यो खेतान समूह होइन अब अरू खेतान अगाडिका नाम नभनौँ त्यो खेतान समूहले राखेको लोटा आज पनि हामी हेर्न सक्छौँ ए बाबा खेतान समूह रुङ्टा समूह गोयल समूह तपाईँको मारवाडीका धेरै समूहहरू छन् धेरै समूह गोल्छा समूह दुर्गा प्रसाई त्यसै कराउँदैनन् के त्यसै कराउँदैनन् यहाँका कति ब्याङ्कहरू उनीहरूकै छन् अधिकांश ब्याङ्कमा उनीहरूकै आधिपत्य छ यहाँका सियरहरू उनीहरूकै छन् भने डुब्ने नेपाली नै हो के नेपाली डुबिरहेको छ लुटिएको नेपाली छ यहाँ नेपालीले बुझेको छैन क्या कतिपय नेपालीहरू हेर्छु उफ्रिरहेका छन् जो इन्डियनहरूको ध्रुव सर 38 लाख लगभग लिलामी गर्छ एनआइसी एसिया ब्याङ्क नै सबैभन्दा ठुलो लुटेरा हो ब्याङ्कै उसैको हो त लुट्दैन ब्याङ्कै उसैको हो उसैले लुटिरहेको छ माटो भन्ने गोल्यान कम्पनी ग्रुपले माटो भन्ने एउटा कम्पनी खोलेर त्यो तराईका त्यो ऊ बग्ने खोलाको बगर जग्गा ब्याङ्कमा राखेर अरबौँ रुपियाँ पैसा झिक्या छ माटो भन्ने कम्पनी ऊ सर्च गर्नुहोस् उसमा गुगलमा गएर सर्च गरेर हेर्नुहोस् त्यहाँबाट खरबुजो उत्पादन हुन्छ खरबुजोको जान्छ एउटा खरबुजोको 200-300 जान्छ कति खरबुजो निकालेर अरबौँ रुपियाँ तिर्ने त्यो त उसको एउटा देखाउने दाँत मात्र हो के भित्री काम त अर्कै गरिरहेछ गोल्यान ग्रुप लुचिरहेछ लुटिरहेको छ गोल्यान ग्रुपले नेपाल आमा लुटिदिएछिन् नेपाल आमा सबभन्दा यो देश डुबाउने भनेको यो देशका यी शेरे केपी यी राजनीतिक दलका कुख्यात गुन्डाहरू उनीहरू भनेका
यी पार्टीका कुख्यात गुण्डाहरू शेरबहादुर देउपा, केपी शर्मा ओली यिनीहरू भनेका कुख्यात गुण्डा हुन्। यिनीहरूले हो देश समाप्त बनाएका, उनी त अरबौँ रुपियाँ दान लिन्छन् क्या, घुस पनि कस्तो नाम दिन जानेका। यो देश, यो राष्ट्र, यो मातृभूमिको अलिकति पनि माया छैन यिनीहरूलाई। यिनीहरूलाई अलिकति पनि माया भएको भए, यो देशको अलिकति पनि माया भएको भए अस्ति त्यस्तो बाढी पीडित भयो। त्यस्तो बाढी पीडित हुँदाखेरि अमेरिकामा एस गरेर बस्यो, मोज गरेर बस्यो। विश्वका धेरै उदाहरणहरू छन्। प्रधानमन्त्री केपी ओलीज्यू आफ्नो देशलाई सङ्कट पर्दा, जस्तो सुकै अवस्था हुँदा पनि त्यो देश छोडेर आफ्नो देश रुइरहेको बेलामा आफू पनि सँगै रुन आउनु पर्थ्यो। तर यो देशप्रति अलिकति माया छैन यिनीहरूलाई। भोलि केही कथङ्काल देशमा ठुलो सङ्कट आयो भने बस दुर्घटना हुँदा विशेष विमान आउँछ, लिएर गइन्छ, गइदिन्छ, होइन? उसैको शासनमा देखिएको छ। तर देशले यति ठुलो उत्पातबाट पीडित भयो, प्रधानमन्त्रीको औपचारिक कार्यक्रम सकिसकेको थियो, उनलाई पानी पर्छ भन्ने पो भनेको थियो त, बाढी पहिरो जान्छ भनेर भनेको थियो मलाई, होइन? त्यो होइन, यो सागरजी तपाईँले राम्रो कुरो उठाउनु भयो। बङ्गलादेशबाट आमा लखेटिन्, लखेटिन् नि युवाहरूको कारणले, देश माया गर्नेहरूका कारणले गर्दा। यस्तै देश माया गर्नेका माया गर्नेहरू यदि उठे भने नेपालबाट बा लखेटिन्छन्। सुरुवात भएको छ बस, किनभने 2046 सालको आन्दोलन पृथ्वीनारायण क्याम्पस, देशको सबैभन्दा ठुलो क्याम्पस पोखराबाटै आगो बुलुन्द भएको थियो। पोखरा जलिरहेको छ, आज दुई दिन यता पोखरा जलिरहेको छ, निषेध आज्ञा लागेको छ, कर्फ्यू आदेश भएको छ, तर जनता कर्फ्यू तोडेका छन्। त्यसै कारणले बा आमा लखेटिए बङ्गलादेशबाट, नेपालबाट बा लखेटिए। आमा र बाको भेटेकै ठाउँमा हुने हो कि? अब भेटे एकै ठाउँ हुने नि त्यही हो त, त्यही भएर त एकै ठाउँमा दुइटै जाने ठाउँ त्यही हो। त्योभन्दा अलावा अर्को देशले स्वीकार्दैन। आमालाई स्वीकारेन भने यो बालाई कहाँबाट स्वीकार्छ? बा कुन सा गतिला बा हुन् र? बालाई पनि त्यही ठाउँमा पुर्याउँछन् नेपाली जनताले, होसियार। पोखराबाट सल्किन सुरु भएको छ, भइसकेको छ। त्यसै कारणले यो आगो यदि नेपाली जनता, नेपालीहरूको मनलाई बुझाउने हो भने, नरुवाउने हो भने बा बन्न सिक्नुहोस्, बा बन्न सिक्नुहोस्। होइन, अवस्था र व्यवस्था बदल्नुपर्छ भनेर दुर्गा प्रसादजीले भन्नुहुन्थ्यो, दम छ, असाध्यै दम छ। मारवाडीको ज्यादती यहाँले अघि एकदमै फेरस्त रूपमा जुन प्रस्तुत गर्नुभएको छ, प्रमाणसहित आउनुभएको छ, मारवाडीले भगवान् श्री पशुपतिनाथलाई त अब नछोड्ने भयो भने अब बा जस्तालाई त के पो बाँकी राख्ला। सागरजी कति विडम्बना छ। पशुपति विकास कोष र मारवाडी सेवा समिति बिचको एउटा सम्झौता भयो। यो सम्झौता अमलकोट कचहरी र मारवाडी सेवा समिति बिच भएको भनिएको एउटा सम्झौता छ। यो सम्झौताको म एउटा तपाईँलाई जम्मा यो किता नम्बर 85 र किता नम्बर 83 चारो पनि 15 आना 2 पैसा र चारो पनि 10 आना जग्गा मध्ये त्यहाँ एउटा शर्त के छ भनेदेखि, यो दुईजनाको मारवाडी सेवा समितिले पनि एकचोटि हेर्नुहोस्, यो तपाईँले गर्नुभएको हस्ताक्षर दुईवटाको बिचको यही हो, यही पेपरमा हस्ताक्षर गर्नुभएको छ उहाँहरूले। र यो पेपरमा के भनिएको छ भने दुवै पक्षको पूर्ण सहमति, यहाँ मै काहीँ छैन है, फेरि यसमा पनि उहाँहरूको सम्झौता मै काहीँ छैन है, दुवै पक्षको पूर्ण सहमतिमा यो सम्झौता कुनै पनि बेला रद्द गर्न सकिन्छ भनेर 9 नम्बर बुदामा उहाँहरूले लेख्नुभएको छ। यो करार होइन, अब 9 नम्बर बुदामा लेख्नुभएको छ, ए बाबा पशुपतिले यो सम्झौता खारेज मैले गर्ने, मैले भनेको तैँले मानिनस्, तैँले जे जे गर्छु भनेको थिइस् त्यो अनुसारले गरिनस्, त्यस कारणले यो सम्झौता मैले खारेज गर्ने भन्न पाउने कि नपाउने? पाइयो, उसैको सम्झौताको आधारमा हस्ताक्षरमा, बकैदा हस्ताक्षरमा उसले पाउने नि, उसले छोडिदियो। मारवाडी सेवा समितिले के गरेर चलाएको है, ऊ आफैले एउटा नियम बनायो, 2060 2 महिना 12 गते पशुपति क्षेत्र विकास कोषमा भएको सहयोग सम्झौतामाथि सम्मानित जिल्ला अदालतबाट भएको फैसलाको सम्बन्धमा भनेर एउटा ऊ आफैले बनायो एउटा छुट्टै नियम।
उले अब बनायो अब करार पनि उले तोड्यो आफैले अब यो भन्दा यो कति दिन अगाडिको भने भने जम्मा इन्दरको 4 दिनको फरकमा एउटा गरे सम्झौता गरेर आयो उले आफैले छुट्टै एउटा बनायो उता मारवाडी पर्यो नि त उता मारवाडी छुट्टै बनाउनु हो नि त मारवाडी सेवा समितिको एउटा छुट्टै बनाए मारवाडी सेवा विज्ञप्ति जारी गर्छ अब यसले के लेख्छ भने तत्कालीन प्रधानमन्त्री श्री तीनजुद्ध शमशेर जबराले विक्रमसम्वत 1997 सालमा 84 वर्ष अगाडि मारवाडी सेवा समाज राकुम मारवाडी लगायतका व्यक्तिकालाई बोलाई थारा गाई साडे इत्यादि संरक्षण हेरचाह गर्न सेवा कार्य गर्न तथा पशुपति दर्शन गर्न आउने दशालुको सेवाको लागि भनेर उनले मैले पोर्ट्रेट गरेको छु यो लामो छ है उनले बकाइदले छाडा साडे गाईहरु भनेर उनले लेख्छ लेखिसकेपछि अब उले त्यतिखेरको त्यो कुरो व्याख्या सहित लेखे 2021 सालको नापी फिल्बुक बुक मालपोत श्रेष्ठ र 2044 सालको नापी फिल्बुक गुटी संस्थाको श्रेष्ठ र पशुपति क्षेत्र विकास कोषको मोइ लगत नम्बर 837 हेर्नुस् है यहाँ मोइ लग उसको आफ्नो है यो फेरि यो मारवाडी सेवा समितिले बनाएको प्रेस उसैले बनाएको चीज है यहाँ 837 को अभिलेख बमोजिमको अब 081182 अस्ति अस्ति भर्खर 81 अहिले भर्खर लागिरहेछ है 81 सम्मको मैले तिर्नुपर्ने बाली बाबतको रकम बुझाइएका छौँ ल हेर्नुहोस् नेपाललाई कति बेकुफ बनाउँछ 81 यो सालको बाली बाबत रकम बुझाउँछ यो भन्दा अगाडि बाली बाबतको रकम बुझायो कसले यो भन्दा अगाडि हेर्नुहोस् है यो भन्दा पशुपति या बक्काइदा पशुपतिले बुझाइरहेछ त्यहाँ बाली देखिँदैन देखिँदैन त्यहाँ मोही देखिँदैन देखिँदैन मोही अहिले पनि छैन मोही अब यो नेपाललाई बेकुफ उसले सरासर पशुपतिमा बेकुफ बनाइरहेको छ हेर्नुहोस् सामान्यमा त ठग्यो ठग्यो पशुपति जातलाई पनि ठग्न थाल्यो ठग्न थाल्यो भने ऊ आफूले विज्ञप्ति निकाल्ने आफूले विज्ञप्ति निकाल्ने म मोही हो भनेर उसले निकाल्दैछ विज्ञप्ति अरू निकाले होइन है फेरि अरू अङ्गले भनिदिनु परेन नेपाल सरकारको न अदालतले भनेको छ न मालपोत कार्यालयले भनेको छ न गुठी संस्थाले भनेको छ न पशुपति विकास कोषले नै भनेको छ न नेपाल सरकारले भनेको छ ऊ आफैले आफैलाई भन्छ आफैले आफैलाई म चाहिँ मोही है यो जग्गाको म मोही हो भनेर भन्छ भोलि गएर माडेले मारवाडीहरूले ने मारवाडीले गएर राजदरबार चाहिँ राजदरबार चाहिँ मेरो हक लाग्छ कुनै बेला मैले किनेको थिएँ भने विनोद चौधरी मारवाडी हुन् नि त होइन र फेरि नेपालका चौधरी होइनन् उसको हजुरबुवाको इतिहासदेखि साँच्चै भन्ने हो नि उनीहरू पनि उहीबाट जोधपुरबाटै आएका विनोद चौधरी अहिले नेपालका धनाढ्य छन् विश्वको धनाढ्य सूचीमा नम्बर आउँछन् चाउचाउ बेचेर फेरि एकजना भाइलाई त चाउचाउको कुरा गरिस् भनेर मुद्दा हालिदिएका छन् बिचरा उहाँ अपिल त्रिपाठीले इन्टरभ्यू पनि लिएका छन् मुद्दालाई उहाँ उसलाई लाखौँ जरिमाना परेका पनि छ फेरि मलाई पनि हालिदिएलान् त्यो विषयमा म बोल्दिनँ तर होइन अदालतले घन्टी त्यो चाउचाउको घन्टीका कुरा ल्याउँदा मुद्दा पर जरिमाना नतिरेको पनि यही चौधरी ग्रुप हो नि त फेरि मानान त हामीसँग पनि छ नि बाबा अब त नेपालीहरू जाग अब नेपाली अब पनि नेपाली यदि जागेनौ भने भोलि नेपालीहरू समाप्त हुन्छन् नेपालका प्रत्येक जग्गा जमिनहरू मारवाडीका हातमा छन् जसरी अफ्रिकामा विदेशी गोरान मान्छे बाइबल बोकेर आए बाइबल अफ्रिकनको हातमा पार्दे जग्गा जमिन सबै गोराको हातमा गयो त्यस्तै नेपालमा मारवाडीले लोटा बोकेर ल्याए योजना बनाए योजना नेपालीको हातमा पऱ्यो जग्गा जमिन सबै माडेको हातमा पुग्छ राष्ट्रिय अर्थतन्त्र उसको कब्जामा छ अनि फिजीमा उखु काट्न गएको अघि मैले भनिहालेँ होइन त्यहाँको शासन व्यवस्था कब्जा गरेछ फिजी नै उसैको भइसक्यो होइन बाबा नेपालले कहिले चेत्छन् हो त्यही अवस्था यही छ क्या अहिले फिजीका मान्छेहरू दिन रात रुइरहेका छन् अब माडे उखु काट्न छोडे फिजी चलाउन थाले फिजीका त्यहाँका स्थानीय त्यहाँका मूल मान्छेहरूले उखु काट्दैछन् उखु काट्दैछन् ऊ शासक बन्दैछ शासक बनिसक्यो शासक बन्न प्रधानमन्त्री भोलि नेपालमा पनि जमिन हाम्रो थिए जमिन यहाँका किराँतका थिए यहाँका लिम्बूका थिए यहाँका नेवारका थिए यहाँका तामाङका थिए यहाँ मधेसीका थिए यहाँका थारूका थिए यहाँका चौधरीका थिए यहाँका मुसहरका थिए जमिन भोलि यी सारा जमिनहरू माडेका हातमा पुग्छन् र हामी उसका हलि हुन्छौँ यदि त्यही दिन पर्खेर नेपालीहरू बसेका हो भने बस्दा हुन्छ
होइन भने धेर लामो समय छैन, अहिले अहिले नै मारवाडीले भन्न थालिसके त देश मैले चलाइरहेको छु, हामीले चलाइरहेको छौँ, सिडिओलाई डाइरेक्ट फोन गर्छन्, सिडिओ काठमाडौँ सिडिओलाई डाइरेक्ट फोन गरेर रोकिदिनु पर्यो सिडिओ साहब, यो काम रोकिदिनु पर्यो भनेर सिडिओले हुन्छ हुन्छ मैले भनिसकेँ रोकिदिइसकेँ, निकम्मा छ निकम्मा राज्य निकम्मा हो के यो सरकार राज्य निकम्मा छ, आदेश सिडिओलाई फोन गरेर ए बाबा सिडिओ भनेको काठमाडौँ जिल्लाको प्रमुख होइन हो, नेपालीको मन मुटुको धरोहर होइन, एउटा माडवारीले सरकार हो, सरकारको पहिलो सरकार भनेको प्रमुख जिल्ला अधिकारी, अनि एउटा माडवारीले फोन गरेर थर्काएर रोक्नु पर्यो भनेर फेरि त फोन गर्ने माडवारी को पर्यो भन्दाखेरि ललिता निवासको जग्गा प्रकरणमा फरार रहेको अभियुक्त, अनि त्यस्ता त्यस्ता मान्छेले चलाउँछ यो देश, यहाँका सिडिओ चलाउने मन्त्री चलाउने देशै चलाउने त्यस्ता त्यस्ता मान्छेले, अनि त्यस्ताका पछि लाग्ने हाम्रा नेता र ती नेताका पछि लाग्ने हामी झोले कार्यकर्ता कस्ता छौँ, क्या गजबको देश छ, ए बाबा कार्यकर्ता बन्छौ बन तर देशभन्दा माथि आफ्नो कार्यकर्ता कसैका हुँदैन, दास नबन तिमी भोलि देश रहे राजनीति गरौला, देश रहे चाकरी गरौला, के जब अस्तित्वै नभएर कसैको दास भनेर अघि हामीले कुरा चर्चा गऱ्यौँ त्यो परिस्थिति बनेपछिको अवस्था भनेको त नाजुक बन्ला नि, त्यसरी अवस्था र व्यवस्थाको विषयमा जसरी दुर्गा प्रसाईले उठाइरहनु भएको छ दम छ असाध्यै। अब यही कुरोमा धर्मशालाको विषयमा बुधा पाँचमा के भनेको छ नि सागरजी, यो सम्झौता भएपछि द्वितीय पक्षले प्रथम पक्षलाई प्रत्येक आर्थिक वर्षमा रु 51,000 दान 51,000 सहयोग रकम उपलब्ध गराउँदै जाने, रकम दुवै पक्षबीच सम्झौता भयो भनेको छ 51,000 रुपियाँ, हेर्नुहोस् है दान ए बाबा जमिन हाम्रो बनाउन दिएको पैसा हाम्रो, बनाउन दिएको पैसा हाम्रो, त्यत्रा सटरै सटर राखेर बनाउन दिएको पैसा हाम्रो, अनि अहिले उसले दान दिने 51,000 रुपियाँ वर्षको, त्यही पनि जर्सी गाई पालेर अनि छाडा छोडेका गाईहरूको संरक्षण दुध कटुवा गाई पाले भन्ने, ए बाबा तपाईँकै टेलिभिजन मार्फत अहिले म भन्छु, तपाईँकै टेलिभिजन मार्फत बागमती टेलिभिजन मार्फत सारा नेपालीले यदि मलाई साथ दिन्छन् भने म पशुपतिलाई त्यो बापत 10,00,000 रुपियाँ पैसा म तिर्छु, मासिक 10,00,000 रुपियाँ तिर्छु मलाई दियोस् म चलाउँछु, वाह 10,00,000 रुपियाँ दिन्छु, दिनको 30 लिटर दुध पनि चढाउँछु, 30 लिटर दुध मै गरेर चढाउँछु ल मलाई दियोस् 10,00,000 रुपियाँ म तिर्छु, मारवाडीले त्यो खाली गरिदिनु पर्यो, यो देश ध्रुवराज रुइटेल यो घोषणा गर्छन् जसले धरोटी राख्न तयार छन् करोडौँ रुपियाँ, म राख्छु धरोटी राख्छु म 10,00,000 रुपियाँ तिर्न तयार छु, यथावत स्थितिमा जे जस्तो छ त्यो खाली गरिदिनु पर्यो मारवाडीले, 30 लिटर दुध पनि चढाउँछु र 10,00,000 रुपियाँ मासिक पैसा पनि बुझाउँछु, म यही टेलिभिजन मार्फत भने यदि सक्छ नेपाल सरकारको दम छ मलाई दिन, कति दिनुपर्छ धरोटी 5 वर्षको धरोटी तयार अग्रिम पैसा लिएर, अग्रिम पैसा बुझाउन तयार, लुट्ने पनि सीमा हुन्छ नि, लाखौँ रुपियाँमा सटर भाडामा लगाइएको छ, प्रत्येक नेपालीलाई 500-600,000 रुपियाँ लिएको छ कोठाको, नेपाल 800 रुपियाँ पर बेड दे के, अब सबैभन्दा त अजिबको कुरो के छ त्यहाँभित्र व्यापार हुन्छ के, मारवाडीले गर्छ व्यापार के त्यहाँभित्र, अब यहाँ बकैदा गौशाला धर्मशालाको तल्ला थप तथा अन्य निर्माण सम्बन्धमा संरक्षित क्षेत्रमा तोकिएको मापदण्ड अनुकूल हुने गरी मात्र निर्माण गर्नुपर्दछ, त्यहाँ कुनै पनि कार्य गर्नलाई तल्ला थप गर्नुहोस् या अरू केही निर्माण गर्नुहोस् केही गर्नुहोस् त्यो चाहिँ कानुन अनुसारै गर्नुपर्छ है भनेर भन्दाखेरि बालेनले काठमाडौँ उपत्य काठमाडौँ महानगरपालिकाले यो चाहिँ सम्झौता अनुसार गरे रहेनछ, नक्सा पास पनि छैन, अब यो चाहिँ भत्काउँछु भन्दाखेरि ए बाबा त्यो निकम्बा प्रधानमन्त्री नेपालको प्रधानमन्त्रीले सिडिओ साहबले पुलिस पठाउने के होसियतले, यो उनीहरू दुइटैले गरेको सम्झौता होइन करार होइन, अर्को पनि छ यहाँनिर मैले जोड्न चाहे टन्डन जो गोविन्द टन्डन पशुपतिनाथकै नाममा विषयमा लिएर पिएचडी गरे डाक्टर गोविन्द टन्डन जो सदस्य सचिव पनि भए तीन कार्यकाल, तीनकै कार्यकालमा 72 भूकम्प गयो र भूकम्प गएपछि त्यसको संरक्षण त्यो गौशाला धर्मशालाको मध्येको चाहिँ गौशाला भएको ठाउँमा चाहिँ भत्कियो भनेपछि त्यहाँ अस्थायी टहरा बनाउनु भनेपछि उनीहरूले बिल्डिङ बनाइदिए,
त्यही परिषदका सदस्य मैले आज खोल्नै पर्छ यो पहिलो पटक खोल्दैछु तत्कालीन परिषदका सदस्य शिला पन्थजी भन्दै हुनुहुन्छ हामीलाई सोध्दै नसोधी किन अस्थायी टहरा भनेको त बिल्डिङ भयो बन्यो ए के गरेको यो कसकिले बनाउन दिएको भन्दा गोविन्द टन्डन भन्थे ए हो र मैले त याद गरिनँ किन उसलाई याद गर्ने ठाउँ पनि थिएन अहिले ती पृष्ठपोषक भएर तिनी गोविन्द टन्डन अहिले मारवाडीका नुनको सोझो गर्दैछन् र त्यस्तै गरी अर्का पात्र कोषाध्यक्ष भइसकेका पात्रले त भक्ति नै दर्शाउँदैछन् हामीले देख्दैछौँ नि यो अवस्था अवश्य नै देखिरहेछौँ नि भने समाप्त बनाइसके क्या यो मात्रै होइन भारत इन्डियाबाट हेर्नु सागरजी विकराल अवस्था त के छ यदि नेपाल सरकारले अहिले पनि जसरी विदेशी आइएनजीओहरूले धर्मान्तर क्रिस्चियन धर्मान्तरण गर्नलाई देश समाप्त पार्नलाई जसरी यहाँ 600-700 आइएनजीहरू खोलेर काम गरिरहेछन् त्यसरी नै इन्डियाबाट धर्मको नाममा विभिन्न सङ्घ संस्थाहरू खोलेर धर्मको नाममा हेर्नुहोस् धर्मको नाममा विभिन्न सङ्घ संस्थाहरू खोलेर नेपालका जग्गा जमिनहरू नेपालमा रहेका हरेक संस्थाहरूलाई खरिद गर्ने कार्य गरिरहेका छन् अहिले पनि एउटा भारतीय निकटवर्ती धार्मिक संस्था भन्न रुचाउने केही तत्त्वहरूले हिजो मात्र संस्कृति मन्त्रीलाई ज्ञापन पत्र बुझाएछन् इसाईहरूले बाहुल्यता छ पशुपति क्षेत्रमा कर्मचारी भनेर ती संस्थालाई हामी भन्छौँ को को छन् भन न आँट छ तिमीहरू जस्तै पालित पोषित हुन् भने जसलाई जे मनलाई त्यो आरोप लगाउने कि प्रमाण लिएर आऊ त्यस्ता पालित पोषितहरूले यतिखेर जुरुमुराउन खोज्दैछन् अनि धर्मशालाको पक्षमा रात दिन नुनको सोझो गरेर चिच्चाइरहेका छन् त्यो पनि नेपाल सरकारको उच्चमा पुगेका कोही अदालत प्रधान न्यायाधीश पनि भइसकेका पारीका दलहरूको जमघट चम्किँदैछ तपाईँले पाउनु भएको छ नि ए बाबा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले निकाल्यो निकाल्यो होइन यो डोजर लाउन ऊ गर्न काम बन्द गर भनेर रोक्नु भनेर निकाल्यो ए बाबा यो नेपालीको मन्त्री हो भने नेपाली मन मुटुको मन्त्री हो भनेदेखि कमसे कम उसले भन्न सक्नुपर्छ नि ए अदालतको फैसलालाई सम्मान गर अदालतको फैसलालाई सम्मान गर्नुपर्छ अदालतलाई काम गर्न दिनुपर्छ मारवाडीको दे मारवाडीले चलाएको देश होइन यो नेपालले कति लाजमर्दो छ उच्च छ रे सर्वोच्च छ रे अनि लाजमर्दो यस्तो निकाल्ने अब त्यति मात्र हो र सडकमा बसेर उनीहरूको उसको अहिले हेर्नुहोस् उसको अहिले फेसबुक पेजमा मा पशुपतिको मारवाडी सेवा समितिको मारवाडीहरूको फेसबुक पेजमा यो लोगो लगाइएको छ न्याय न्याय चाहियो तराजु राखेर के लेखे अझ मुद्दाको अन्तिम किनारा नलागेसम्म हाम्रो न्यायिक अधिकार सुरक्षित होस् भनेर लेखेर फेसबुकमा हाल्छ भूमि नेपालको जमिन नेपालको भवन बनाउने दिने पैसा दिने नेपाली अब उसलाई न्याय चाहिने अलिकति लाज शरम छैन अब हेर्नुहोस् त यसरी यसरी भूमि नेपालको बस्ने यसरी ब्यानरमा के लेख्ने हामी मोही कायम मोही हौँ पशुपतिमा यत्रो हामी घाटामा छौँ पशुपतिमा हामी पुरै घाटामा गयौँ घाटामा व्यापारी घाटाका व्यापारी हुन् त यिनीहरू त सेवा गरेर आएका हुन् भने ए बाबा मैले भने त तपाईँहरू यसरी मारवाडी समुदायहरू तपाईँहरू यसरी नबस्नुहोस् तपाईँले 51,000 रुपियाँ दिन गाह्रो भयो भने म 10,00,000 दिन्छु अघि घोषणा गरिसकिन लिटर दुध पनि छ शिवजीलाई चढाउँछौ भोलेनाथलाई भोलेनाथलाई दुध पनि चढाउँछु तपाईँहरू यसरी सडकमा नबसिदिनु छोडिदिनुहोस् खाली गर्नुहोस् म चलाउँछु अब किन घाटामा बिहोर्छौ किन बाटो बिहोर्छौ छोडिदिनुहोस् त्यहाँ एउटा लाजमर्दो परिस्थिति निर्माण भइरहेको छ हामी अन्तिममा पनि छौँ समयले हामीलाई अलिकति पावन समयको उसले ध्रुवजी अन्तिममा के भन्नुहुन्छ अन्तिममा म यति नै भन्छु कि सागरजी यदि मारवाडी समितिलाई नेपाल सरकारले या कहीँ कतैबाट नेपालका कुनै पनि हरामी तन्त्रवालाहरूले यदि उनीहरूलाई मैयानी हक कायम गरे भने म पनि गढवाल कुमाउको ठाउँ भूमि नेपालको हो भन्न सक्ने नेपाली पैदा गर्न चाहन्छु नेपाली पैदा हुनुपर्छ गढवाल कुमाउँ पनि मेरो हो उनीहरूलाई म यहाँ हक पशुपतिमा दिने हो भने यदि नेपाल सरकारले किताबले के लेख्छन् थाहा छैन मान्ने हुँदैन र त्यो दिन आउँछ त्यो दिन हुन्छ साउनमा के पुल
polsan ne luto pole asta e. Tu din a unu sacsa feri. Oșiar. Abasie, ia ca gor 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 tu Ekunus. Ekunus. Yo deshlai bachaunu chha aba. Aba pani hamile bachauna sakena bhane boli yo desh hamro hat bata jasari Fiji samapta bho jasari tyaka sthaniya manchhele afno deshlai tyagnu paryo testai boli hamile pani hamro desh Nepal tyagna herda herdai Sikkim bilay bhaye jastai katai Nepal bilay nabanus banus ra yaha Nepal ma raheka pratyek marwadi haruko ekchoti nagrikta chai chek garnai parcha rajyale भारतमा पनि चेक गर्नु पर्यो यी दासहरुले चेक गर्दैनन् के हस समयका लागि आला धन्यवाद हस धन्यवाद नारायण अ दर्शकहरु आजको बसाईको क्रममा मारवाडी सेवा समिति नामक एउटा लुटेरा समूहको बारेमा विशेष विश्लेषण भयो र यो संस्थाले के हो मयानी लाग्छ त भन्ने विषयले पनि गम्भीरता आयो मारवाडी सेवा समिति भनिएर अनि लुच्छा चुडी गरेर पल्केकाहरुको बारेमा आज खरो दरो प्रमाण सहितको विश्लेषण चर्चित व्यक्तित्व अभियन्ता धुर्वराज लुटेले गर्नुभयो उहाँले यति समन घोषणा गर्नुभयो 5 वर्षको लागि मासिक 10 लाखले हुन आउने रकम धरौटी राखेर त्यो धर्मशाला म सञ्चालन गर्छु र दैनिक 30 लिटर दूध भगवान पशुपतिनाथलाई चढाउँछु त्यो दिन तयार हुनुपर्छ खाली गराउनु पर्छ अवस्था र व्यवस्था बदल्नको लागि अब ढिला नगरौ यतिखेर तातेको यही माहौल छ हामीले अब भने अहिले नगरे कहिले गर्ने हामीले नगरे कसले गर्ने अहिले हामी जुरमुराइरौ भने हामी माथि गिद्धे दृष्टि लाउने र हामीलाई लुछेर हाम्रै नाममा सेवाका माध्यम बनाउने तत्त्वहरू हामी हुन्छन् हाम्रो परिस्थिति भोलि हामी फिजी हुन्छौ हाम्रो अवस्थामा आज फिरिङीहरूले कब्जा गरेर जसरी दक्षिण अफ्रिकाको अस्तित्वमाथि कालामाथि गोराको शासन बनेको छ त्यो दिन टाढा छैन यति भन्दै आजको कार्यक्रम हेरिदिनुभयो यहाँहरूप्रति हार्दिक धन्यवाद दिदै यो कार्यक्रम आफ्नो अनुकूल समयमा बागमती जेटको फेसबुक पेज युट्युब च्यानल यसै गरी अहिले बिहान 11 बजे साँझ 5 बजे राति 11 बजे बागमती जेटको पुनः प्रसारण कार्यक्रमबाट हेर्न सक्नुहुन्छ त्यसैगरी विश्व हिन्दू युवा संघको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी त्यसैगरी हिन्दू अनलाइन टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ प्रतिक्रिया राखिदिनु होला आजको लागि यति भन्दै आजको अतिथिसँगै म पनि बिदा हुन चाहन्छु ओम नमः शिवाय